सबै सबैलाई नमस्कार। हाम्रो टिम नेपालको तर्फबाट अप्ठ्यारोमा परेको नागरिकको लागि आपतकालीन सेवाका लागि सधैँ नै सदा नै तयारी अवस्थामा रहने हाम्रो टिम नेपाल अहिले सिन्धुपाल्चोकमा गएको भीषण बाढी पहिरोमा अप्ठ्यारोमा परेको नागरिकको लागि सिरक रसना खाद्यान्न र लत्ता कपडा लिएर जाँदैछौँ र यही अवस्था आउन सक्ने सम्भावित अवस्थालाई मध्यनजर गरेर हाम्रो टिम नेपालले 1000 थान सिरक डासना तयारी अवस्थामा राखिसकेका थियौँ। हामीले आज यही तयारी अवस्थाको सिरक डासना हाम्रो टिम नेपालले सिन्धुपाल्चोकको अति बाढी प्रभावित क्षेत्रमा लिएर हामी जाँदैछौँ। किनभने जसरी नेपालमा लकडाउन सुरु हुनभन्दा पहिला इन्डियाको अवस्था देखेर अक्सिजन जो गरेको हाम्रो टिम नेपालले देशैभरि अक्सिजन र स्वास्थ्य सामग्री वितरण गर्न सफल भयौँ र धेरै नागरिकको ज्यान जोगाउन हामी सफल भयौँ र हामीले फेरि 1000 थान सिरक डसना यही हाम्रो टिम नेपालको टहरोमा राखेर आज यही टहरोबाट देशैभरिका बाढी पहिरो पीडितहरूको लागि सिरक डसना लिएर जाँदैछौँ। यही उद्देश्यको लागि नै यो सार्वजनिक जग्गामा हामीले टहरो निर्माण गरेका छौँ। रामनगर 29 वडा कार्यालयको सिफारिस र स्थानीयवासीको सहयोगमा हामीले संरचना बनाएका थियौँ र यही काम गर्नको लागि हो र केही व्यक्तिले विरोध गर्नुभएको छ र विरोध गर्ने व्यक्तिहरूलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँहरूले नबुझेर हाम्रो काममाथि विरोध गर्नुभयो, तपाईँहरूले देख्नुभयो बुझ्नुभयो, अब फेरि यो टहरो भत्काउनको लागि नगर प्रहरी नबोलाइदिनु होला, नगरपालिका यहाँ आउने छैन। अब नगरपालिका यो टहरो भत्काउन आए पनि स्थानीय केही व्यक्तिको ले यो टहरो भत्काउनलाई आह्वान गर्नुहुनेछ आउनेछ र यसरी हामीसँग 1000 थान सिरक डसना मध्येको 100 थान आज जानेछ र फेरि अर्को 100 थान ल्याएर हामी राख्दैछौँ। फेरि त्यो झारेको पनि तपाईँहरूले लाइभ देखाउनेछौँ। यसरी अझै पनि हामीसँग अक्सिजन सिलिन्डरहरू पनि स्ट्यान्ड बाई छ। यो यसरी राष्ट्र र राष्ट्रियता नेपाल र नेपालीलाई जब अप्ठ्यारो पर्छ, जब आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जब अप्ठ्यारो पर्छ, त्यो बेलामा सशक्त रूपमा सेवामूलक भावले काम गरिरहेको हाम्रो टिम नेपाल हो। हामीले काम सुरुवात गर्दा हामी हाम्रो टिम नेपालमा सदस्यहरूसँग हामीले मन्थली पैसा उठाउँछौँ, 1500-100 पैसा उठाउँछौँ र त्यो पैसा हामी जम्मा गरेर राख्छौँ। जब विपद पर्छ, जब अप्ठ्यारो पर्छ, जब हाम्रा तपाईँ हाम्रै आमा बुवाहरू अप्ठ्यारोमा पर्नुहुन्छ, आज सिन्धुपाल्चोकमा बाढी पहिरो गएर 1000 घर परिवारहरू विस्थापित हुनुभएको छ, त्यहाँको स्थानीय निकायसँग कन्ट्याक्ट गऱ्यौँ, नेपाल प्रहरी नेपाली सेना र सशस्त्र प्रहरीको बेस क्याम्पहरू आज बाढीले लगेको छ, आज सुरक्षाको लागि खटिएका सुरक्षाकर्मीहरू पनि आज बासस्थान विहीन हुनुभएको छ। यो बेलामा हामीले त्यहाँका सम्पूर्णलाई अति अवस्था नाजुक भए, कमसेकम 1000 वडा सिरक डसना लिएर गए भनौँ न, हामीसँग भएको 1000 वडा सिरक डसनामध्ये 100 जोर सिरक डसना मात्रै लयौँ भने पनि कमसेकम 100 परिवारको लागि आपतकालीन 200 जना डबल बेड काहीँ सुत्न त भयो नि। यसरी हामी काम गरेका छौँ र फेरि पहिलो चरणमा लगेर त्यहाँको यसरी हाम्रो गाडी स्ट्यान्ड बाई छ, हामीसँग यसरी गाडीहरू उतापट्टि यहीँ अक्सिजन खाद्यान्न हामीसँग तिरपालहरू पनि हामीले लिएर आएर राखिसकेका छौँ। यसरी दुईवटा गाडी तयारी अवस्थामा छ, यहाँ डोरीहरू यहाँ तिरपाल यसरी हामीसँग यसरी यहाँ तिरपाल छ, एउटा भित्र 5 थान छ र हामीसँग अहिले 50 वडा तिरपाल स्ट्यान्ड बाई बनाएका छौँ, हामीसँग डोरी छ। यसरी हाम्रो दुईवटा गाडी तयारी अवस्थामा साथीहरू सबै जुट्नु भएको छ। जब अप्ठ्यारो अवस्था आउँछ हामी सशक्त भएर पूर्ण तयारीमा हुन्छौँ र यिनै सिरक डसना लिएर जाँदैछौँ र यिनै 1000 थान सिरक डसना मध्येबाट हामीले यसरी प्याक गरेर हामी एकदम युद्ध स्तरमा काम गर्छौँ। यो कठिन अवस्थामा सबैलाई आह्वान गर्छौँ, आज धेरै बाढी पीडितहरू घर भएका नभएका र धेरै खोला किनारमा बस्नुभएका र जति सम्पन्न जो जेसो भयो नि आज एकदम कठिन अवस्थामा हुनुहुन्छ। नेपाली सेनाको हेलिकप्टर 4 वटा हेलिकप्टरले उद्धार गरिरहेको छ, तर पनि निकै कठिन छ। के खाने, कहाँ बस्ने, धेरै डुबान भएको छ, मिलम्चीको ड्याम भत्किएको छ। त्यो हिसाबले पनि हामी सशक्त भएर अहिले आम नागरिकहरू आमा बुवाहरू जो जहाँ हुनुहुन्छ, विभिन्न सङ्घ सङ्गठन विभिन्न राजनीतिक दलका व्यक्तिहरू जो हुनुहुन्छ, हामी सबै एक नेपाली हो, हामी एक यो धरतीका हामी पुत्र हो, हामी सबैजना एक ढिक्का भएर यसरी काम गर्न जरुरी छ। यदि पानी पर्छ र पानी चुहिने सम्भावना हुन्छ भनेर यसरी सिरकहरू प्याक गरेर हामी युद्ध स्तरमा काम गरेका छौँ। अबको 2.5-3 घन्टामा हामी अति बाढी प्रभावित क्षेत्रमा पुग्नेछौँ र त्यसैभरि बाढीहरू गइरहेको छ, मनाङको हालत त्यस्तो छ र धेरै हाइवेहरू बन्द भएका छन्, चारैतिर बेहाल अवस्था छ। यो बेलामा तपाईँ जहाँ हुनुहुन्छ
सुरक्षित बस्नु होला, तपाईं आफ्नो टोल छिमेकमा भएका घटनाक्रमहरू सबैजना मिलेर आम नागरिकको सेवा गर्न हामी आह्वान गर्छौँ। एक नेपालीले अर्को नेपालीलाई अप्ठ्यारो पर्दा सहयोग गरिएन भने कसले सहयोग गर्छ? आज देश विदेशमा बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको ठुलो साथ सहयोग छ। यो अवस्था आउनको लागि बेलायतमा बस्नुहुने ईसा गुरुङ दिदी, इजरायलमा बस्ने सुनिता दिदी र यहाँ भीम उपाध्याय सर, भूपु गृह सचिव, हाम्रो उहाँहरूसँग कुरा भएर भाइहरू छिटो जानुहोस्, तयारी गर्नुहोस्। तपाईँहरू जाँदै गर्दाखेरि तपाईँहरूले पनि ख्याल गर्नुहोस्, अति कठिन अवस्था छ, तर जस्तो सुकै अवस्था भए पनि तपाईँहरू जानुहोस्, तपाईँहरू जोगिएर जानुहोस् भनेर सल्लाह सुझाव दिनुभएको छ। यही एउटा टहरोमाबाट देशका आपतकालीन अप्ठ्यारोमा परेको नागरिकको लागि सेवा गरिरहेका छौँ र तर विडम्बना हामीलाई यसरी काम गर्दै गर्दा पनि यदा कदा सानातिना समस्याहरू आउँछन्। उहाँहरूले बुझेर हो नबुझेर हो तर यी हाम्रा काम र आम नागरिकहरूको हौसलाले गर्दा अझ सशक्त र अझ काम गर्ने हौसला हामीलाई मिलेको छ। हामी 1000 सिरक रचना हामीसँग स्टक छ, 1000 परिवारको लागि हामी सिरक रचना बाँड्नको लागि तयारी छ। अझै पनि त्यहाँ तयारी अवस्थामा हामीले अझ धेरै हामीले चाहिँ तयारी अवस्थामा गर्दैछौँ र अहिले यहाँ भएको सय थान हाम्रो सिरक रचना जान्छ भने फेरि अर्को सय थान केही बेरमा आउनेछ, त्यो पनि जानकारी गराएको छौँ। आजभन्दा हामीले 15 दिन अगाडि विपद जुन यो आपतकालीन विपद आउन सक्छ भनेर हामीले सिरो रचना तयारी गरेका छौँ। आज काम लाग्यो, हिजो बाढी पहिरो गयो, हामीले सबैतिर कन्ट्याक्ट गऱ्यौँ र अहिले केही पानी बिसाएर सडक अवरुद्ध भएका सडकहरू पनि नेपाल आर्मी सशस्त्र प्रहरी र सडक डिभिजन कार्यालयले खुलाइसकेको हुनाले हामी त्यो ठाउँसम्म जाने तयारी गरेका छौँ। यो आपतकालीन अवस्थामा सबैजना कसैले कसैलाई गाली गर्ने होइन, हरेक नेपालीको हामी एक देशको जिम्मेवार नागरिक भएर हरेक नेपालीको हामी ज्यान जोगाउनुपर्छ, हामी जिम्मेवार भएर राष्ट्र निर्माणमा अघि बढ्नुपर्छ, एक ढिक्का भएर अघि बढ्नुपर्छ। अहिले यो बेलामा सबैजनालाई सहयोग गर्न आह्वान गर्छौँ। यो सुरुवाती चरणमै साउन के अरे असारको 1 गते नै यस्तो भीषण भनौँ न बाढी गयो जुन सिन्धुपाल्चोक त सदरमुकामको जिल्लामा योभन्दा पहिला पनि नेपाली सेनाको हेलिकप्टरमा हामीले लिदीमा लगायत क्षेत्रमा लगाउँथ्यौँ, अहिले त्योभन्दा धेरै गुणा क्षति भएको छ। यो कठिन अवस्थाबाट पार लाउनको लागि सबैजनालाई एक ढिक्का भएर अघि बढ्न म आह्वान गर्छु। अहिले हामी सिरक रचना प्याक गर्दैछौँ, गाडीमा लोड गर्दैछौँ, सम्भव भयो भने हामी अर्को गाडीमा पनि लिएर जानेछौँ। उता कारखानाबाट पनि हाम्रो सिरक रचना आइरहेछ। हामी यसरी हाम्रो टिम नेपालका साथीहरू तयारी अवस्था छौँ। राष्ट्र र राष्ट्रियता, नेपाल र नेपालीलाई जब अप्ठ्यारो पर्छ नि त्यो बेलामा र यो हिसाबले र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नमा आह्वान गर्छु, किनभने एक नेपालीको आँसु अर्को नेपालीले पुछ्नुपर्छ, एक नेपाली भएर अर्को नेपालीको सहायता गर्नुपर्छ। हामी कोभिडबाट लडिरहेका छौँ, हामी यस्तो अहिलेमा हामी आम नागरिकहरू रोग र भोकबाट जुधिरहेका छौँ। आम नागरिकहरू यही बेलामा विपद अति नै विपद भएको छ, बाढी पहिरो जहाँ त्यहीँ गएको छ। यो बेलामा आम नागरिकहरू एक भएर अघि बढ्नमा आह्वान गर्छु। कोभिडले अर्थतन्त्र थिला थिला परेको छ, 2 वर्षदेखि अर्थतन्त्रहरू थिला थिला भएको छ। यो बेलामा राज्यका निकायहरू, नेपाल सरकारका निकायहरू, आम नागरिकहरू, स्थानीय निकायहरू, हामी विभिन्न सामाजिक काम गर्ने व्यक्तिहरू एक ढिक्का भएर एक ठाउँमा भएर हामी यो विपदको बेलामा एकजुट भएर हामी अघि बढ्न जरुरी छ। सबैजनालाई आह्वान गर्छौँ, आउनुहोस्, हातेमालो गरौँ, तपाईँहरू त दिए छ, तपाईँहरूसँग जे छ र तपाईँहरूलाई जे चाहिएको छ हामी सबैजना मिलेर अगाडि बढेर यो सहायताको यो दुःखको घडीमा सहायता गरौँ। तपाईँहरूलाई जो जहाँ हुनुहुन्छ सुरक्षित बस्दिनु होला। यदि तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ, तपाईँ खुद फिल्डमा खट्न चाहनुहुन्छ भने अनामनगर हाम्रो अफिसमा आउन सक्नुहुन्छ र तपाईँहरू जान सक्नुहुन्छ। यो दुःखको घडीमा अहिले नगरे हामीले कहिले गर्ने होइन, अब नगरे अब पनि नगरे कहिले गरी, यो हिसाबले हामी सशक्त भएर अघि बढ्न जरुरी छ। यही आपतकालीन अवस्थालाई देखेर हामीले सिरक रचना तयारी अवस्थामा राखेका थियौँ र हामी पहिरो जुन बाढी गएको 24 घन्टा पनि नबित्दै हामी जानेछौँ र हामीले धेरै ठाउँहरूमा यस्ता अभ्यासहरू गरिसकेका छौँ। धेरै ठाउँमा बाढी पहिरो आगलागीहरूका हाम्रा अभ्यासहरू छन्। हामी सशक्त भएर स्थानीय निकाय, नेपाल प्रहरी, नेपाल आर्मी र सशस्त्र प्रहरीसँग र स्थानीय पासीसँगको सहकार्यमा धेरै अनुभवहरू छ। अर्को हाम्रो टोली कालीकोट गएको छ, कालीकोटमा स्वास्थ्य सामग्री र हिजो दैलेखमा धेरै पानी अविरल पानी परिरहेको छ। दैलेखमा गएर भनौँ न अब वादी समुदायको बस्तीहरूलाई योभन्दा पहिला पनि कालीकोट जाँदाखेरि त्यो ठाउँमा हामी पुगेका थियौँ, त्यो समुदायलाई राहत वितरण गरेर हाम्रो टोली दैलेख बाट कालीकोट गएर मानमा हस्पिटल
जहाँ कालीकोटको सदरमुकाम मानमा अस्पतालमा हस्पिटलमा अक्सिजनका सिलिन्डरहरू वितरण गरेर फेरि राजकोट साइडको एउटा स्वास्थ्य केन्द्रमा वितरण गर्न गइरहेका छौँ। हामी देशव्यापी रूपमा सङ्गठन विस्तार गरेर देशव्यापी रूपमा एउटा अप्ठ्यारोमा परेको नागरिकलाई सेवा दिएर आत्ममूलक यो देशलाई नै आत्मनिर्भर बनाएर हरेक क्षेत्रमा हामी राहत मात्रै वितरण गर्ने होइन, हामी आफू पनि आत्मनिर्भर हुँदै उद्योग कल कारखाना खोलेर व्यापार घाटा घटाएर एक नेपाली र अर्को नेपालीको आत्मविश्वास र आत्मीयता बढाउनुपर्छ। अहिले एक नेपाली र अर्को नेपाली बिचको भनौँ न आत्मविश्वास माया ममता सद्भाव र सत्कार अहिले हराएको बेला छ। हामी एकले अर्कालाई गाली गर्ने होइन, हामी एकले अर्कालाई सम्मान गरेर हात दिएर अघि बढौँ। एकले अर्काको खुट्टा तानेर होइन, एकले अर्काको हात तानेर यो विषम परिस्थितिबाट जुट्न म आह्वान गर्छु। हामी जाँदैछौँ, तपाईँहरू पनि जति सक्नुहुन्छ साथ सहयोग गर्न, यदि हामीसँग फिल्डमा खटेर काम गर्न। त्यहाँ धेरै व्यक्तिहरू अलपत्र पर्नुभयो, धेरै पसलहरू डुबेका छन्, धेरै खाद्यान्नको पसलहरू डुबेका छन्, धेरै पसलहरूमा ठुलो क्षति भएको छ। अहिले त्यो ठाउँमा खानेपानीको स्वास्थ्य सुविधा खाद्यान्न धेरै कुराको आवश्यकता छ। त्यहाँ त्रिपालको व्यवस्था नेपाल आर्मीले सशस्त्र प्रहरीले जुन त्रिपालको व्यवस्था गरेको छ, तर त्रिपाल मा भए पनि कमसेकम बच्चा बच्चीहरूको लागि तातो सिरक रचना लगाएर हामीले दिन सकियो भने पनि अलिकति उमेर भएका व्यक्तिभन्दा पनि बुढाबुढी र बच्चा बच्चीहरूको लागि योले हामीलाई सघाउ गर्न सक्छ भन्ने उद्देश्यले हामी जाँदैछौँ। पूर्व तयारीमा थियौँ र जाँदैछौँ र त्यसैभरि जानुपर्ने अवस्था छ। मनाङमा नि ठुलो क्षति भएको छ, बाटोहरू अवरुद्ध भएको छ, अहिले स्थल मार्गहरू धेरै अवरुद्ध छन्। हामी अब हवाई मार्गबाट जान हामीसँग त्यति ठुलो साधन र स्रोत छैन, तर पनि जसो तसो स्थल मार्गबाट सम्बन्धित ठाउँमा भारी बोकेर भने जानको लागि हाम्रो टिम नेपाल तयारी अवस्थामा छ। हामी यस्तो मानसिकता बोकेर हिँडेको यो टिम हो, जस्तो सुकै कठिन अवस्था, जस्तो सुकै भोग, जस्तो पीडा वेदना भए पनि यो अवस्थाबाट हामी सशक्त भएर तयारी अवस्थामा हामी जान लागिरहेका छौँ। गाडीमा सामान लोड भइरहेको छ, सिरट असना भिज्छ, अब हिलोमा राख्नुपर्छ, बोकेर जानुपर्छ भनेर हामीले यसरी प्लास्टिकमा बन्दोबस्त तरिकाले प्याक गरेका छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न म आह्वान गर्छु। हुन पनि हो, आज धेरै ठाउँहरूमा बाढीले गर्दा तहस नहस भएको छ। आखिरी त्यो पीडा जसरी उहाँहरूलाई परेको पीडा हामीलाई परेको पीडा हो, आखिरी नेपाली नै हो हामी। त्यसले एक नेपालीलाई दुःख पर्दा अर्को नेपालीले सशक्त भएर जान आह्वान गर्छु र सबैलाई म जान अनुरोध गर्छु। र जति सम्भव छ आखिरीमा जति सम्भव छ जे सम्भव छ त्यो तरिकाले कति व्यक्तिहरूले खाद्यान्न लिएर जानुभएको छ, त्रिपाल लिएर जानुभएको छ, तर नेपालमै सिरक रचनाको सुरुवात जुन निःशुल्क कपडा ब्याङ्क खोलेर निःशुल्क कपडा ब्याङ्कका कपडाहरू पुराना नयाँ कपडाहरूबाट धोएर आइरन गरेर सफा गरेर नाङ्गोमुक्त देश अभियान अन्तर्गत देशका कुना कन्दराहरूमा तिनै कलेक्सन गरेका कपडाहरू पुर्याएका छौँ भने तिनै पुराना कपडाहरू मेसिनमा लगेर पेलेर यसरी सिरक रचना बनाएर तयारी अवस्थामा थियौँ, तिनै कपडाहरू आज हाम्रै दाजुभाइहरूका कपडाहरूबाट पेलिएर आज सिरक रचना बनाएर लिएर जाँदैछौँ। हामी पूर्व तयारीमा हामी लामो भिजन लामो सोचाइ र राष्ट्र निर्माणको अभियानमा हामी जुटेका छौँ। यो अभियानमा म साथ दिन म सबैलाई आह्वान गर्छु। अब हामी एकचोटि गइसकेपछि थप यो टोली गइसकेपछि फेरि अर्को टोली त्यहाँको सम्बन्ध के हुन्छ, हामी अर्को टोली पनि तयारी अवस्थामा बस्नेछौँ र त्यहाँ अझ अवस्था नाजुक र रातको सामग्री कम भएको अवस्था भयो भने अझ सिरक रचना र बालबच्चा र वृद्ध आमा बुवाहरू अझैलाई धेरै सिरक रचनाको आवश्यक पर्यो भने फेरि अर्को गाडीमा हामी जानेछौँ र पहिलो चरणको एउटा गाडी हाम्रो जानेछ। थप त्यहाँको अवस्थाबारे जानकारी लिनेछ, त्यो जानकारी काठमाडौँमा बसेको टोलीले पाइसकेपछि थप अर्को टोली फेरि हामी जानेछौँ र हामी सशक्त तरिकाले अप्ठ्यारोमा परेको नागरिकको सहायताको लागि हामी हिँडेका छौँ। संसारभरि छरेर बस्नुभएको आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोग माया ममता हौसलाले गर्दा जस्तो सुकै पीडा भए पनि जस्तो सुकै ठाउँमा भारी बोकेर जान परे नि हामी हाम्रो टिम नेपाल जान तयारी छौँ। जुन हाम्रो कामले तत्कालको लागि भोकापेटहरूमा तातो खाना पुग्योस्, चिसोमा कठाङ्ग्रिएर बसिरहेको व्यक्तिहरूमा तातो न्यानो सिरक रचना पुग्योस् हाम्रो उद्देश्य हो। हामी यो विशुद्ध सामाजिक काम हो, कुनै पनि राजनीतिक हिसाबले होइन, सामाजिक हिसाबले जब राष्ट्र र राष्ट्रियता नेपाल र नेपालीमा जुन अप्ठ्यारो पर्छ त्यो बेलामा हामी सशक्त हिसाबले पूर्व तयारीमा हामी थियौँ। अझै पनि हामीसँग 100 थान सिरक रचना 1000 थान सिरक रचना स्ट्यान्ड बाई छ र हामीसँग ठाउँ साँगुरो भएर अहिले 100 थान मात्रै छ। फेरि यो गइसकेपछि अर्को थान अर्को गाडी पनि हामीले आउँदैछ, त्यो तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ, प्याक गर्दैछौँ। बिहानदेखि यति गर्न पर्छ, अझ धेरैजनाहरू जोडिन आवश्यक छ। आम युवाहरूलाई म के आह्वान गर्न चाहन्छु भने यो सामाजिक विशिष्ट संस्था हो, तपाईँको छोरा भाइ भतिजाहरू को हुनुहुन्छ हामीसँग जोडेर यो अभियानमा
अझ धेरै ठाउँहरूमा अझै काम गर्न, हरेक जिल्ला जिल्लामा सङ्गठन भयो भने, हरेक जिल्ला जिल्लामा हरेक क्षेत्रमा र हरेक प्रदेशमा स्ट्यान्ड बाई बसियो भने आपतकालीन अवस्थामा हामी तयारी जति सक्दो छिटो जान सक्छौँ। यो सेवाको हिसाबले खोलिएको संस्था हो र अरू बेलामा आफ्नो पेसा व्यवसाय गर्ने, जब राष्ट्र र राष्ट्रियता, जब नेपाल र नेपाललाई अप्ठ्यारो पर्छ नि, त्यो बेलामा हामी सशक्त भएर काम गर्ने, दुई चार दिन दुई चार महिना राष्ट्रको लागि र अप्ठ्यारोमा परेको आमा बुवाको लागि सेवा गर्दा के नै फरक पर्छ र समय मिलाएर सबैजनाको आफ्नो पेसा व्यवसाय छ, त्यसमा फुर्सदको समयमा हामी काम गर्न सक्छौँ। यसरी एउटा गाडी लोड भइसकेको छ र अब केही समयमा हामी पुग्नेछौँ र अबको साढे दुई घन्टामा पुगिन्छ, तिन घन्टा लाग्छ र पुग्नेछ र त्यहाँबाट पनि यदि मौसम र नेटवर्कले साथ दियो भने त्यहाँबाट पनि तपाईँहरूलाई प्रत्यक्ष हामीलाई जानकारी गराउनेछौँ। र यो अवस्थाको लागि हामी तयारी अवस्था थियौँ र यस्तै गरी राज्यका हरेक निकायले हरेक जिल्लामा सशक्त अप्नाउनु पर्नेछ। यो वर्ष भारी सचेतना अप्नाउनु पर्छ र तपाईँहरू खोला किनारका बस्तीहरूमा ठाउँ उगटेर टहरा बनाएर धेरै व्यक्तिहरू बस्नुहुन्छ, प्लिज त्यसरी नबस्दिनु होला, कठिन अवस्था छ। जब तपाईँहरू बसेको ठाउँ सुरक्षित छैन भने, जुनसुकै बेला बाढी पहिरोले तपाईँहरूको जीवन र धनजनको नाश गर्छ भने, तपाईँहरू त्यसरी खोला किनारहरूमा नबस्दिनु होला, किनभने एउटा तपाईँको सानो गल्तीले गर्दा तपाईँको ज्यान जान सक्छ। सुरक्षित बस्दिनु होला र अति आवश्यक बिना तपाईँहरू यसरी बाहिर यात्रा नगरिदिनु होला। अति कठिन अवस्था छ, गर्नै पर्ने छ, अथवा औषधि उपचारको लागि छ भने हिँड्नु होला, नभए बाहिर तपाईँ नहिँड्नु होला। अहिले यो मौसम भनौँ न 10 वर्ष यताकै एकदम उच्च पानी पर्ने सम्भावना मौसमविदहरूले जानकारी गराइराख्नु भएको छ। यो बेलामा हामीले चाहिँ तपाईँहरूलाई बाहिर यात्रा नगर्नु हुन, गरे पनि सुरक्षित हिसाबले, आफू बास बस्ने ठाउँहरू पनि सुरक्षित हिसाबले, खोला किनारहरूमा कति व्यक्तिहरूले चाहिँ बर्खामा माछा मार्न जाने र खोला किनारहरूमा त्यो बाढीले बगाएर ल्याएका काठहरू कलेक्सन गर्न जाने त्यस्तो नगरिदिनु होला। तपाईँको एउटा सानो गल्तीले तपाईँको प्राण जानेछ, तपाईँको मृत्यु हुनेछ, तपाईँको परिवारको भविष्य बर्बाद हुनेछ। त्यो हिसाबले पनि तपाईँहरू सुरक्षित बस्दिनु होला। कोभिडले यत्रो अर्थतन्त्र तहस नहस भएको छ, यो बेलामा आज सिन्धुपाल्चोकका सयौँ घरहरू अस्तव्यस्त भएको छ, पक्की अरबौँको क्षति भएको छ, त्यहाँ अनुमान गर्न सकिन्छ त्यस्ता पक्की भवनहरू तहस नहस भएका छन्, अर्थतन्त्र यति कमजोर भएको छ। यो बेलामा हरेक नेपालीहरू एक भएर अघि बढ्न हामी आह्वान गर्छौँ। सबैलाई दुःख छ, सबैलाई समस्या छ, समस्याको बावजुद पनि हरेक आफूले खाने हरेक घाँसबाट कटाएर अप्ठ्यारोमा परेको नागरिकलाई सेवा गर्न सकिन्छ। अबको केही समयमा हाम्रो टिम यहाँबाट जानेछौँ, तयारी अवस्थामा छौँ सबैजना, यसरी र प्याक गरिरहेका छौँ। फेरि पानी पर्ला कति समय पानी बोकेर जानुपर्ने हो, यदि बाटो अवरुद्ध भइहाल्यो भने पनि यो सिरक डसना बोकेर लाँदा पानीले नभिजोस् भनेर यसरी हामी प्याक गर्दैछौँ। र अझ यो प्याक गरेर पनि राख्न पर्दो रहेछ भन्ने हामीलाई अनुभव हो र अब यो सम्पूर्ण डसनाहरू यहाँ बस्नुहुने भाइ बहिनीहरूलाई हामीले भनेर प्याक गर्नेछौँ र तयारीको अवस्थामा बस्नु छ। धेरै कठिन छ, धेरै सोचेको भन्दा नि दुःखद घटना भएको छ, धेरैजना कति धेरै बेपत्ता हुनुभएको छ, आखिरीमा हाम्रै दाजुभाइ नै हो, त्यति धेरै बेपत्ता हुनुभएको छ। ती पक्की घरहरू, धेरै ती गा भनौँ न गाईबस्तुहरू, धेरैहरू ती खोला किनारका यातायात सवारी साधन, पार्किङ गरेका सवारी साधन धेरैहरू चाहिँ बाढीले र बाढी पहिरोले बगाएको अवस्था छ। यो बेलाबाट धेरै दुःखलाग्दो घटना भएछ, धेरै जनधनको क्षति भएको छ। योबाट हामी सुरक्षित बस्नको लागि सबैजनाले आह्वान गरौँ, सुरक्षित गरेर अब हाम्रो कतिवटा गयो यहाँ 41 र यसरी जाँदैछौँ। हाम्रो सिरक डसना भनेको यहाँ 100 थान छ, 50 डसना र 50 सिरक गरेर 100 थान, यसरी 50 डसना र 50 सिरक गरेर 100 थान जाँदैछ। फेरि त्यो ठाउँमा अत आवश्यक पऱ्यो भने अर्को टोली पनि हामी जानेछौँ र यसरी अबको केही समयमा फेरि अर्को लटको सामग्री हाम्रो आउनेछ। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।